नमस्कार दर्शकवृन्द, जनता टेलिभिजनको शिक्षा सम्बन्धी कार्यक्रम शिक्षाका कुरामा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलज्यूले कक्षा 12 को परीक्षा फल यही हप्ता सार्वजनिक हुन्छ भन्ने कुराको उद्घोष यसै कार्यक्रम मार्फत गरिसक्नु भएको अवस्थामा करिब 4 लाखभन्दा बढी विद्यार्थीहरू कक्षा 12 को परीक्षा उत्तीर्ण गर्दैछन्। अब के पढ्ने, सम्पूर्ण अभिभावक र विद्यार्थीहरूको चासोको विषयमा आज हामी शिक्षाका कुरामा छलफल गर्न गइराखेका छौँ। धेरै विद्यार्थीले आफ्नो फर्स्ट प्रायोरिटीमा राख्ने मेडिकल इन्जिनियरिङ एजुकेसन, त्यसमा पनि अहिलेको 21औं शताब्दीमा इन्जिनियरिङ एजुकेसन को महत्त्व के छ, कस्ता विद्यार्थीहरूले आफूलाई इन्जिनियरिङ एजुकेसन मार्फत सो क्षेत्रमा वृत्ति विकास गर्ने, यी यावत प्रश्नहरूलाई सम्बोधन गर्ने हेतुले आजको शिक्षाका कुरामा हामीले इन्जिनियरिङ क्षेत्रमा लामो अनुभव हासिल गर्नुभएका व्यक्तित्व र उहाँले जुन संस्थालाई गाइड गरिराख्नु भएको छ, चलाइराख्नु भएको छ, त्यसले पनि नेपालको सन्दर्भमा राष्ट्रलाई ठुलो योगदान पुर्याएको संस्था। आज हामीले एडभान्स कलेज अफ इन्जिनियरिङ एन्ड म्यानेजमेन्टका प्राचार्य प्रिन्सिपल इन्जिनियर लोचनलाल अमात्यज्यूलाई स्टुडियोमा बोलाएका छौँ र हामीले विद्यार्थी, अभिभावक र यस क्षेत्रसँग सरकार राख्ने व्यक्तित्वहरूलाई सम्बोधन हुने गरी आजको यो प्रस्तुति राख्न गइरहेका छौँ। यहाँलाई म धेरै धेरै स्वागत गर्न चाहन्छु। धन्यवाद। आरामै हुनुहुन्छ? आराम छ। अब टेक्नोलोजीको सन्दर्भमा लामो इतिहास व्यतीत गर्नुभएको व्यक्तित्व, कोभिडको समयलाई टेक्नोलोजी मार्फत कसरी सम्बोधन गरियो? अब कोभिडको समयमा जुन लकडाउन भयो होइन, लकडाउन भए तापनि हामी नेपाली समाजमै आइसकेको छ यो फेसबुक र युट्युब होइन, फाइबर, स्काइपबाट कम्युनिकेट गर्न त छँदै थियो। त्यसैलाई अब यो कलेजमा म हुँदाखेरि त्यसैको आधारमा हामीले सबै विद्यार्थी भाइ बहिनीहरूलाई अनलाइन क्लासबाट रेगुलर क्लास मात्र होइन कि अरू स्किल सेटका कुराहरू, वेबिनारहरू, छलफलहरू, थुप्रो कार्यक्रम हामीले गरायौँ र हामी भन्छौँ कि अब यो बेलामा रोइरहनु भन्दा गाइरहनु जाति केही उपलब्धि गर्न सकिन्छ भन्ने हिसाबमा कोभिड भए तापनि कोभिडले धेरै कुराहरू हामीलाई सिकायो, फड्को मार्न पनि सिकायो, जसले गर्दाखेरि पोस्ट कोभिड भन्छौँ हामी। अब कोभिड पछिको जुन न्यू नर्मल आउँछ त्यो बेलामा धेरै कुराहरू गर्न सकिने रहेछ भन्ने कुरो जनायो। र यसमा अर्को एउटा के म यहाँलाई हामीले पत्ता लगायौँ अथवा पत्ता लगाएन जानकारी गराउँछु। जुन पहिला यो आइसिटी युज गरेर यो गर्न सकिन्छ र कहाँ हुन्छ र भन्नेहरू नै यसले त निकै फाइदा दिँदो रहेछ भन्ने कुरो चाहिँ आयो। र जुन कुरो पहिला गर्नलाई 9 वर्ष लाग्थ्यो होला, 10 वर्ष लाग्थ्यो, अहिले यो 6 महिनामा धेरै कुराहरू भएको छ। भनेपछि एउटा डाइमेन्सन नै चेन्ज भयो, डिरेक्सन नै चेन्ज भएको छ यसले। र धेरैमा चाहिँ नि अब पहिला आइसिटी भनेपछि यसले सुरुमा कतिको त रेजिस्टेन्सहरू हुन्थ्यो होला होइन, कहाँ हुन्छ र यो भन्ने हुन्थ्यो र अलिकति चाहिँ नि अब मलाई थाहा नभएको चाहिँ म यो सिक्न सक्दिनँ भन्ने डर थियो। अब अहिले त यो सिक्न गाह्रो रहन्छ र यसले चाहिँ निकै फाइदा दिँदो रहेछ भन्ने कुरो पनि धेरैलाई एकाडेमिक क्षेत्र मात्र होइन, थुप्रो अरू एरियामा पनि यसले चाहिँ नि मतलब ज्ञान दियो भनौँ अथवा यसले चाहिँ नि कन्फिडेन्स बिल्डअप गरेको छ धेरैमा यसले। अब सरले यहाँ आउँदाखेरिमा अभिभावक विद्यार्थीको पनि एउटा चासोको विषय छ होइन। अब इन्जिनियरिङ क्षेत्रमा सरले लामो समय व्यतीत गर्नुभयो होइन। अब यो इन्जिनियरिङ एजुकेसनको अब अहिले नेपालको सन्दर्भमा यसको इम्पोर्टेन्स के छ र यो इन्जिनियरिङ सेक्टरमा विद्यार्थी लाग्दाखेरिमा, पढ्दाखेरिमा, त्यो मेहनत गर्दाखेरिमा भविष्यमा गएर त्यसको स्कोप भनौँ न, यो कुरालाई यहाँले कसरी हेरिराख्नु भएको छ? अब मेरो अनुभव भन्दा पनि अहिलेको ट्रेन्डको हेर्दाखेरि भनौँ न, अब कन्ट्री अहिले नेपाल त विकास गर्ने क्रममा छ, धेरै एरियामा विकास गर्नु छ, हामीले भइ पनि रहेको छ र डेभलपमेन्ट फेजमा
यो फाउन्डेसन बनाउनुको लागि इन्जिनियरिङको चाहिँ निकै रोल हुन्छ हैन। धेरै छ, हाइड्रो पावरमा जानुहोस्, बिल्डिङमा जानुहोस्, रोडमा जानुहोस्, ब्रिजमा जानुहोस्, इभेन चाहिँ अब टेलिकम्युनिकेसन, म त टेलिकम्युनिकेसन इन्डस्ट्रीबाट आएको भयो हैन, र नलेज इन्डस्ट्रीमै भनौँ, सबैमा यो आइसिटीको पनि रोल छ। त्यो सबै भनेको यसमा इन्जिनियरिङ कसरी गर्ने त, यसलाई कसरी चाहिँ नि टेक्निकल्ली यसलाई कसरी फुलफिल गराउनु त। र इभेन त्यो सोसियल साइन्समा पनि हेऱ्यो भने मान्छेको बिहेभियरमा चेन्ज ल्याउनलाई टेक्नोलोजीले कसरी गर्न सक्छ, त्यसमा पनि इन्जिनियरिङको कुराहरू आउँछ। म्याथमेटिकल मोडलिङहरू गर्नुपर्ने हुन्छ। त्यही भएर इन्जिनियरिङको रोल चाहिँ म यो भन्दिनँ कि सिभिल इन्जिनियर, इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स हैन, कम्प्युटर अथवा अरू पनि हैन, हाइड्रो होला, थुप्रो होला, सबै इन्जिनियरिङ क्षेत्रमा चाहिँ यसको डिमान्ड थुप्रो छ, रोल पनि थुप्रो छ। र भन्छ इन्जिनियरले चाहिँ समाज डेभलप गर्नलाई, समाजलाई परिष्कृत गर्न चाहिँ इन्जिनियरको थुप्रो रोल छ यसमा। त्यो हिसाबले चाहिँ नि मलाई लाग्छ यो अब भविष्यमा झन् यसको चाहिँ नि इम्पोर्टेन्स बढ्दै जान्छ र चाहिन्छ पनि धेरै। भनेपछि अभिभावकले आफ्ना छोराछोरीलाई इन्जिनियरिङ एजुकेसनमा ढुक्क भएर लगाउँदा हुन्छ। र त्यो हुन्छ भन्नेमा अहिलेको जेनेरेसनमा अभिभावकले बच्चालाई, छोरालाई म इन्जिनियरै बनाउँछु भनेर लगाउने होइन, पहिला सुरुदेखि नै उसलाई त्यही अनुसारको तयारी गर्नुपर्छ। +2मा राम्रो नम्बर आयो त्यसपछि इन्जिनियर बनाउँछु भनेर होइन कि। त्यो इन्जिनियरिङ भनेको कस्तो भने सानोदेखि नै उसलाई त्यो म्याथमेटिकल मोडल भनौँ, साइन्सको भनौँ, र उसले सोच्ने तरिका हैन, मैले कुनै पनि चिज सिकेँ भने त्यसलाई एप्लाई कसरी गर्नु त हैन, इन्जिनियरिङको हिसाबमा यसलाई चाहिँ नि एग्रिकल्चरमै किन नहोस्, कसरी एप्लाई गर्दाखेरि मैले अहिले सिकेको चिज चाहिँ यसलाई समाजलाई काम लाग्ने खालको कसरी हुनसक्छ। अब सरले त्यो भनिराखेको बेलामा एउटा ज्वलन्त प्रश्न, सबैको चासोको चाहिँ सन्दर्भ के छ भने अहिले नेपालमा इन्जिनियरिङ कलेजहरू एकदम मसरुमिङ भइरहेको छ। हरेक युनिभर्सिटीले इन्जिनियरिङका डिफ्रेन्ट डिसिप्लिन्समा, विधामा एफिलिएसन दिने एउटा होडबाजी नै छ। जस्तो अब त्रिभुवन युनिभर्सिटी अन्तर्गत पनि धेरै इन्जिनियरिङ कलेजहरू छन् हैन, निजी लगानीमा सञ्चालित कलेजहरू छन्। अब काठमाडौँ युनिभर्सिटीको त्यति धेरै छैन, त्यहाँ युनिभर्सिटी क्याम्पसमा मात्रै पढाइ हुन्छ। अब पूर्वाञ्चल भयो, त्यसै गरी पोखरा युनिभर्सिटी भयो, अब अरू युनिभर्सिटीहरूले पनि इन्जिनियरिङ प्रोग्रामको चाहिँ एफिलिएसन दिने तयारी गर्दैछन् भने यहाँ जब सङ्ख्या बढी हुन्छ त्यहाँ क्वालिटीको कुराहरू आउँछ। अब प्यारेन्ट्स र स्टुडेन्टको डाइरेक्ट सरोकार के हो भने हाम्रो इन्जिनियरिङ एजुकेसन इन्टरनेसनल्ली कति कम्पिटेन्ट छ, यो कुरा सरले बताइदिनु पर्यो। अब त्यसमा क्लियरली भन्यो भने डेफिनेटली अब हाम्रो छिमेकी राष्ट्र भनौँ न, भारतकै आइआइटी कतिवटा आइआइटी छन्, त्यो आइआइटीको इन्जिनियरिङ कलेज र नेपालको इन्जिनियरिङ कलेजसँग कम्पेयर गर्नु डेफिनेटली धेरै फरक छ। तर तपाईँले म यति मात्र भन्छु कि नेपालको इन्जिनियरिङको चाहिँ नि यहाँ पढेर बाहिर विदेशमा गएर मास्टर्स पिएचडी गरेर राम्रो पढिरहेछन् भनेपछि यहाँको गुणस्तर राम्रो छैन भनेर भन्न सक्दैनौँ हामीले, राम्रो छ। र किन भन्दाखेरि खालि एउटै के त भन्दाखेरि हामी नेपालीहरूकोमा चाहिँ नि इन्जिनियर बनिसकेपछि एप्लाई गर्ने ठाउँ चाहिँ लिमिटेड छ। देश सानो छ, विकास पनि भर्खर भइरहेछ। छिमेकी राष्ट्रहरू भारत, चिनमा गयो भने चाहिँ त्यहाँ एक्सप्लोर गर्ने ठाउँ थुप्रो छ, इन्डस्ट्री पनि थुप्रो छ, धेरै ठाउँमा जान सकिन्छ। भनिन्छ अब इन्टरभ्यू दिनलाई पनि प्लेसमेन्ट अपर्च्युनिटी भन्छ उनीहरूको। म चाहिँ इन्टरभ्यूमा 3 ठाउँमा फेस गर्नलाई पनि त्यहाँ सजिलो छ, धेरै ठाउँ छ। तर यहाँ चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जानलाई ठाउँ नै छैन, माग्दैन धेरैले, त्यो हिसाबले हो। र त्यो भन्ने चाहिँ के भन्दाखेरि खालि जागिरी मेन्टालिटीको हिसाबमा सोध्नेहरूमा त्यस्तो हो। तर मैले भने इन्जिनियरिङ पेसामा अहिले पनि हेरौँ नेपालमा हाम्रै कलेजबाट पढेका, अरू कलेजबाट पास गरेका पासरहरूले जागिर नखाइकन अरूलाई जागिर खुवाएर बसेका पनि छन्, इक्जाम्पलहरू छन्। त्यो एरियामा पनि जान सकिन्छ। र अब धेरै जस्तो इन्जिनियरिङ कलेजहरूले अहिले सोच्नुपर्ने चाहिँ इन्जिनियरहरूलाई जागिर मात्र खाने होइन कि जागिर खुवाउने, आफैले जब क्रिएट गर्ने, इनोभेटिभ आइडियाहरू ल्याउने, इनोभेसनमा पनि फोकस गर्ने। इनोभेसन भनेको पहिले चाहिँ रिसर्च गरेर ठुलो ल्याउनु पर्ने हुने जरुरी छैन। इन्जिनियरले सानो सानो कुरा पनि पहिला गरिरहेको प्रक्रियाबाट अलिकति चेन्ज गरेर पनि इनोभेसन ल्याउन सकिन्छ। र स्पेसली नेपालमा त अझ चाहिन्छ। हामीले विदेशमा एकै किसिमको ठुल्ठुलो टेक्नोलोजी युज गरेर देख्छौँ, तर हामी कहाँ चाहिँ त्यो टेक्नोलोजी ल्याएर हाम्रो जुन टेरेनमा त्यो युज गर्न पनि सकिँदैन होला। तर त्यो टेक्नोलोजीको केही भाग हामीले युज गरेर, प्रयोग गरेर नेपालमा प्रोडक्टिभिटी बढाउने। भनेपछि कुनै पनि इन्जिनियरिङ प्रोग्राम पढ्नका लागि नेपाली विद्यार्थीहरू विदेश हुनुपर्ने जरुरी छैन क्वालिटीको हिसाबले। किन भन्दाखेरि यो इन्जिनियरिङ पेसामा कोर्स हेर्ने हो भने बाहिर पढाउनेहरू नेपालमा अझ हेर्ने भने कतिपय कोर्स चाहिँ नेपालको राम्रो छ भन्छ हैन। तर अब भनौँ हामीले पढ्दाखेरि पढ्छौँ तर एप्लाई गर्ने ठाउँ नभएर पनि
अलिकति पढेको कामै लागेन भन्ने हुन्छ। तर हामी एक्जाम्पल लिउँ, नेपालमै पढेर बाहिर विदेशमा गएर काम गरेकोहरूले यहीँकै बेस होइन, इन्जिनियरिङमा ब्याचलर गर्ने भनेको एउटा त फाउन्डेसन मात्र हो। त्यसको आधारमा उसले मास्टर्स गर्छ, पिएचडी गर्छ। फाउन्डेसन त यहाँबाटै गरेर गएको हुन्छ धेरैले, त्यो हिसाबमा राम्रो छ। तर एउटा चाहिँ नेपालमा एउटा नयाँ खालको प्रचलन के सुरुवात हुन थालेको छ भने त्यो सङ्ख्याले पनि डिटरमाइन गरे होला। हजुर, अब अहिले चाहिँ नि साइन्समा बायोलोजी लिएर पढेको स्टुडेन्टलाई पनि अब इन्जिनियरिङ कलेजहरूले चाहिँ भर्ना लिने हजुर भन्ने खालको कुराहरू पनि आइरहेको छ। हजुर। अनि त्यो त्यति कर्णप्रिय सुनिँदैन नि। अब एक हिसाबले चाहिँ नि भनौँ, मैले अहिले भने नि प्यारेन्ट्सहरूले पनि यदि छोरा इन्जिनियरै बन्ने हो भने, पहिला पहिला भनिन्थ्यो नि इन्जिनियरको छोरा इन्जिनियरै हुन्छ, किन सानोदेखि नै उसलाई त्यो हिसाबको नलेज चाहिँ नि उसले पाइरहेको हुन्छ, इन्फर्मल प्र्याक्टिकल एप्लाइड नलेज पाइरहेको हुन्छ। अब अहिले बायोलोजी पढेको विद्यार्थी इन्जिनियर हुन सक्दैन भन्ने चाहिँ होइन, उसले स्ट्रगल गरे पनि सक्छ। किन हामी त लाइफ लङ त पढ्नु नै छ। म अहिले रिटायर भएर कलेजमा आइसकेँ, 60 वर्ष लागिसक्यो, तैपनि मैले त पढिरहेको छु। पढ्ने चिज चाहिँ छुट्दै नेभर एन्डिङ प्रोसेस लर्निङ भनेको। तर एउटा राम्रो पछि के छ भने नेपालीहरूकै हेर्ने हो भने नेपालीहरूको पहिला धेरै अगाडि 2000 मा एउटा फिनिस प्रोफेसरले स्टडी गरेको थियो, नेपालीहरूलाई फिनल्यान्डमा लगेर काम पनि दिएको थियो र टोटल्ली प्लेटफर्महरू चेन्ज गरेर हेर्दाखेरि श्रीलङ्का इन्डियाबाट पनि लाँदाखेरि नेपालीहरूको लर्निङ कर्भ चाहिँ एकदम राम्रो देख्यो भन्नाले हामीले कुनै पनि इन्भाइरोमेन्टमा छिटो भिज्न सक्छौँ। त्यो हिसाबले म यो भन्दिनँ कि बायोलोजी पढेको विद्यार्थी इन्जिनियर बन्न सक्दैन भनेर, सक्छ। तर खालि के त भन्दाखेरि उसले त्यो लेभलको त्यो इन्स्टिच्युटमा उसले त्यो लेभलको पढाइ पाउँछ कि पाउँदैन होइन। जस्तो अब एक्जाम्पलै लिउँ न, अहिले अब पुल्चोक क्याम्पस आइओईमा चाहिँ नि 200 मार्क्सको म्याथ हुनुपर्छ भनेर हुनुपर्छ। त्योभन्दा 200 मार्क भनेको 2टा सेमेस्टरमा म्याथ पढेको हुनुपर्ने, +2 मा 11 र 12 मा। अब 100 मार्क मात्र पढेको हो भने आइओईमा भर्नै लिँदैन। तर अरू युनिभर्सिटीले लिइरहेछ भने छ, अरू युनिभर्सिटीले लियो भन्दैमा त्यो युनिभर्सिटीबाट निस्केको इन्जिनियर र पुल्चोकको आइओईको इन्जिनियर, टियुको इन्जिनियरहरू चाहिँ फरक छन् भन्ने किसिमको होइन, त्यो विद्यार्थीमा पनि भर पर्छ। र होइन भन्नाले यो कस्तो भइदियो भन्दाखेरिमा रिसोर्स जेनेरेसनको समस्या भएर मार्केटलाई एक्सटेन्ड गर्ने हिसाबबाट हामीले चाहिँ नि क्राइटेरियामा चेन्ज गरियो कि भन्ने प्रश्न मैले राख्न खोजेँ सरलाई। त्यो चाहिँ कुनै हदमा हुन सक्ला, तर त्यो भन्दा पनि म यो ब्लेम गर्दिनँ कि त्यसैमा लाग्यो भने त्यसको लागि त हरेक युनिभर्सिटीले त्यतिकै त गरेनन् होला। त्यस्तो खालकोलाई म चाहिँ अब एक्स्ट्रा क्लासहरू लिएर हुन्छ कि ब्रिज क्लासहरू लिएर हुन्छ कि म चाहिँ एउटा लेभलमा क्यापेबल बनाउँछु भन्ने हुन्छ। जस्तो इन्जिनियरिङमा के हुन्छ भने फर्स्ट इयरको 2टा सेमेस्टर चाहिँ एकदमै फाउन्डेसन हुन्छ, त्यसमा म्याथ, साइन्स होइन, केमिस्ट्री, फिजिक्स, ड्रइङहरू हुन्छ। त्यो लेभलमा फर्स्ट इयरमा ऊ चाहिँ एकदमै राम्रो क्वालिफाई भएर सेकेन्ड इयरमा उसको कोर्समा जान सक्ने भयो भने त त्यसले खास फरक त पार्दैन। तर त्यो भन्दै अब सरले भने जस्तै प्राइभेट कलेजहरू छ, अरू कलेजहरू छ, सबै कलेजले त्यो लेभलको चाहिँ नि सोच नराखिकन पासमा त गरौँ होइन, जस्ट पासमा त भएर सेकेन्ड इयरमा गयो भने त्यस्तो भयो भने चाहिँ त्यो इन्जिनियरको एउटा सर्टन क्वालिटी लेभल चाहिँ घट्छ। र त्यसले गर्दाखेरि के हुन्छ भने बाहिरतिर पनि एउटा लेभलमा के हुन्छ भने उसले एसएलसीदेखि नै हेर्छ, एसएलसीमा कति के पढाएको थियो, त्यसपछि त्योभन्दा माथिको के पढ्यो र उसमा के पढ्यो भने सर्टिफिकेट मात्रै पुग्दैन, उसले मार्कसिट पनि हेर्छ बाहिरतिर, त्यसले जज गर्छ। र कतिपय ठाउँमा मास्टर्स गर्नु गयो भने तिमीले यो कोर्स चाहिँ पुगेको छैन, यो कोर्स चाहिँ तिमीले एक्स्ट्रा गरेर मात्र मास्टर्स गर्नु पाउँछौ भनेर लिन्छन् उनीहरूले, बाहिरतिर चाहिँ अप्सन दिन्छन् उनीहरूले, पढ्नुपर्छ 6 महिना पढ त्यसपछि मात्र मास्टर्स गर्नु पाउँछ भन्ने हुन्छ। र कुनैमा चाहिँ लिँदैन, किनभने त्यो त्यस्तो खालको उनीहरूले त्यो 6 महिना पढाएर ऊ क्वालिफाई हुन्छ हुँदैन भन्ने हिसाबमा उसलाई शङ्का लाग्छ, गर्न सक्छ। त्यही भएर भनौँ न अब मलाई लाग्छ अब इन्स्टिट्युट अफ इन्जिनियरिङ, टियुको इन्स्टिट्युट अफ इन्जिनियरिङ चाहिँ रिजिड भएर बसेको, 200 नै म्याथ चाहिन्छ, म अनलाइन जाँच लिन्न होइन, म फिजिकल नै जाँच लिन्छु भनेको त्यो क्वालिटीमा कम्प्रोमाइज गर्न नखोजेको। र त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि एउटा इन्टरनेसनल फेममा पनि यसले यो यस्तो खालको इन्स्टिट्युसनले क्वालिटीमा कम्प्रोमाइज गरेको छैन, क्वालिटी मेन्टेन गरेको छ। बरु विद्यार्थी कम आओस् तर क्वालिटी विद्यार्थी आओस् भन्ने हिसाबमा हो। र त्यो भन्दैमा अरू युनिभर्सिटीहरूले चाहिँ नि क्वालिटीको निकाल्न सक्दैन भन्ने होइन, त्यो सिरियसली लायो भने हामीले ब्रिज कोर्स बनाएर हुन्छ कि उसलाई एट पारमा फाउन्डेसन राम्रो पढाउन सक्छौँ, त्यो पढाएर हामीले उसलाई अगाडि लगाउन सकिन्छ, नसक्ने होइन। तर अब सरले भने जस्तै अब इन्डियामै भनौँ न अब युनिभर्सिटीहरू कलेजहरू यति धेरै खोलेका छन्, नेपालबाट पनि थुप्रो जान्छन् होइन, भनिन्छ इन्डियामा विदेशीहरू पढ्नेमा 20% नेपाली छन् भन्छ, जो गएका छन्, थुप्रो जान्छन् त, इन्जिनियरिङमा होइन थुप्रोमा गइरहेको हुन्छन्। तर त्यो जान्छ भन्दैमा त्यो सबै त आइआइटीमा जाने होइन, आइआइटीको त यहाँ त
एकदमै नगर्ने रूपमा किनभने कम्पिटिसन यति टफ अब छ। एउटा विद्यार्थी र अभिभावकको सरकारको विषय के छ भने इन्जिनियरिङमा पनि विभिन्न इन्जिनियरिङ कोर्सेसहरू छन् नि, हजुर जस्तो सिभिल इन्जिनियरिङ हजुर पढ्यो भने के हुन्छ होइन, त्यसै गरी कम्प्युटर इन्जिनियरिङ अहिले आइटीको दुनियाँमा चाहिँ नि कम्प्युटर इन्जिनियरिङ पढ्दा के हुन्छ। अब फेरि कम्प्युटरमा पनि अब सरको अब विशेष दखल आइटी सेक्टरमा पनि भएको हिसाबले एउटा कुरा के क्लियर पारौँ भने बडा कन्फ्युजन हुने कोर्सेसहरू बनाएछ विभिन्न युनिभर्सिटीले। बिसिए भन्छ त्यो पनि कम्प्युटर सम्बन्धी भयो, ब्याचलर इन कम्प्युटर एप्लिकेसन भन्छ, बिआइटी भन्छ होइन, अनि त्यस पछाडि बिएससी सिएसआइटी भन्ने पनि छ, यता बी कम्प्युटर भन्ने पनि छ। अब सर्वसाधारण विद्यार्थी अनि अभिभावकले यसलाई कसरी छुट्याउने? अब यसमा कस्तो भने इन्जिनियरिङ र नन इन्जिनियरिङ खेमामा पहिला कन्भर्ट गरौँ होइन। अब कम्प्युटरमा इन्जिनियरिङ गर्ने भनेको चाहिँ नि इन्जिनियरिङ पोइन्ट अफ भ्यूबाट पढ्ने हो होइन। कम्प्युटरको डिजाइन इभन सफ्टवेयरको पनि आर्किटेक्चर डिजाइनहरूदेखि लिएर फाउन्डेसन बनाउने कुराहरू होइन, बिल्डिङ बनाउँदाखेरि हुन्छ नि सिभिल इन्जिनियर चाहिँ कम्प्युटरको पनि हुन्छ त्यस्तो सफ्टवेयर एरियामा सबै एरियामा हुन्छ। त्यो लेभलमा डिटेलमा पढ्ने चाहिँ इन्जिनियरिङमा हो। अब यो बिसिए सिआइटी होइन बिआइटी भनेको चाहिँ नन इन्जिनियरिङ आइटी प्रोफेसनल बनाउने हो होइन। त्यसमा आइटी प्रोफेसनल भनेको त धेरै एरियामा छ। तपाईँ सफ्टवेयरमा जाने हो कि नेटवर्किङको एक्सपर्ट बन्ने हो कि होइन, अब भोलि गएर चाहिँ नि डेटा साइन्टिस्ट हुने हो कि, त्यो एकदम सर्टेन डिसिप्लिनमा मात्र जान्छ र डेफिनेटली त्यसको चाहिँ स्कोप छैन भन्ने होइन। तर तपाईँले पछि चाहिँ मास्टर्स गर्नु पऱ्यो, पिएचडी गर्नु पऱ्यो, थेसिस गर्नु पऱ्यो भने इन्जिनियरिङ साइडबाट थेसिस गर्नु पऱ्यो, मास्टर्स गर्नु पऱ्यो भने बिसिएलाई गर्न सक्दैन किन त्यसको लागि फाउन्डेसन कोर्सहरू छैन त्यसमा होइन। जस्तो भनौँ न अब इन्जिनियरिङ भन्दा जहिले पनि मैले अहिले भने म्याथको कुराहरू म्याथमेटिकल मोडलिङहरू गर्नुपर्ने हुन्छ होइन, फिजिक्सहरू चाहिने हुन्छ। त्यो चिजहरू चाहिँ यतातिर पढाउनु त पढाइन्छ तर एकदम लो लेभलमा पढाइन्छ। त्यो हिसाबले अब जागिर खाने हिसाबमा प्रोफेसनल बन्ने हिसाब कतातिर जाने भन्ने हिसाबमा हुन्छ होइन। त्यही भएर भनौँ न हामीले माथिल्लो लेभलमा अब मास्टर्स गर्नलाई बिसिए गरेपछि एमसिए गर्न सक्छौँ तर मास्टर्स इन इन्जिनियरिङ त गर्न सक्दैन, त्यो मिल्दैन किनभने त्यसको लागि चाहिने फाउन्डेसन जुन छ त्यो चाहिँ हुँदैन त्यसमा। भनेपछि विद्यार्थीहरूले एडमिसन गर्दाखेरिमा हजुर कुन प्रोग्रामको निकास के छ, हजुर पछि गएर के गरिन सकिन्छ भन्ने पनि हेरेर गर्नुपर्ने हुन्छ होइन। अब अर्को कुरा चाहिँ जस्तो अब अहिले कक्षा 12को परीक्षाफल मैले पृष्ठभूमिमा पनि भने तुरुन्तै चाहिँ आउँदैछ। अब सरको जुन कलेज छ एडभान्स कलेज अफ इन्जिनियरिङ एन्ड म्यानेजमेन्ट होइन, एसिइएम। अब यहाँ चाहिँ सरहरूले कुन कुन कार्यक्रम सञ्चालन गर्नुभएको छ? अहिले हामीले इन्जिनियरिङमा 4वटा कार्यक्रम छ हजुर। सिभिल इन्जिनियरिङ, इलेक्ट्रिकल इन्जिनियरिङ, कम्प्युटर इन्जिनियरिङ र इलेक्ट्रोनिक्स कम्युनिकेसन एन्ड इन्फर्मेसन इन्जिनियरिङ भनौँ होइन। यो चाहिँ पुल्चोक क्याम्प आइओईबाट चाहिँ नयाँ खालको पहिला इलेक्ट्रोनिक्स थियो अब चाहिँ इन्फर्मेसन इन्जिनियरिङ भनेर राखेको छ कोर्स, अलिकति रिभाइज गरेर त्यसैको नाम अर्को र कन्टेन्ट पनि चेन्ज छ। इन्फर्मेसन साइन्सको पनि अलिकति राखेको छ र अर्को चाहिँ ब्याचलर इन कम्प्युटर एप्लिकेसन हामीले गत सालदेखि सुरु गर्यो कम्प्युटरको रिलेटेड भएकोले। तर त्यो नन इन्जिनियरिङ भयो होइन, तर एप्लिकेसन भनेपछि प्रोफेसनल बनाउने हो खासमा कम्प्युटर साइन्समा प्रोफेसनल बनाउने हिसाबमा हो। त्यो 4-5वटा चाहिँ ब्याचलर लेभलको छ अहिले। अब हामीले पहिलादेखि नै पहल गरिरहेका छौँ, हामीले चाहिँ मास्टर्स लेभलको पनि कोर्सहरू चलाउने भन्ने हिसाबमा एफिलिएसनको लागि कोसिस गरिरहेका छौँ र अर्को आर्किटेक्चरमा पनि ब्याचलरको चलाउने भनेर यसपालि त अब हुँदैन, अब अर्को सालको लागि केही हुन्छ कि भनेर हामी पहल गरिरहेछौँ र यसो पहलमा चाहिँ अब मिल्यो भने हामीले कन्स्ट्रक्सन म्यानेजमेन्ट होइन वाटर रिसोर्स इन्जिनियरिङमा मास्टर्स सुरु गर्छौँ होला र अब एलो गऱ्यो भने हामी आइटीकोमा पनि कुनैमा एउटा मास्टर्स चाहिँ चलाउँछौँ हामी। मास्टर्सको पनि फ्युचर प्लान छ? अहिले मास्टर्स प्रोग्राम हामीले पहिलेदेखि प्लान गरेर पहल गऱ्यो तर हामीले चाहिँ त्यो एफिलिएसन पाएको छैन होइन। अब जस्तो यहाँहरू त्रिभुवन युनिभर्सिटीसँग एफिलिएट भएर प्रोग्रामहरू चलाउनु भएको छ। अब इन्जिनियरिङ कलेज त धेरै छन् नि त, हजुर। त्यसमा यो एडभान्स कलेज अफ इन्जिनियरिङ एन्ड म्यानेजमेन्ट मा यदि विद्यार्थी आयो भने हजुर यहाँहरूले चाहिँ आफूले दाबी गर्ने फिचर चाहिँ के जस्तो लाग्छ सरलाई? अब मुख्यतया त हामीले भनौँ न पहिला पनि निकै गरेका थियौँ, अहिले चाहिँ स्पेसली यसमा फोकस गरेर यो पेन्डेमिकमा हामीले धेरै पहल गरेर फोकस गरेर हामी अब नयाँ बिल्डिङमा पनि सर्दैछौँ बल्खुमा होइन, आफ्नै बिल्डिङमा अलमोस्ट 15 रोपनी जग्गामा ठुलै बिल्डिङ 12 तल्ले बिल्डिङ बनाएको छौँ हामीले र त्यो बनाउँदा पनि हामीले अब चाहिँ हामीले
यो जुन इन्जिनियर निस्किन्छन् होइन उनीहरूमा चाहिँ नि इन्जिनियरिङको मात्र एक्सपर्टिज होइन कि उसले सोसाइटीमा के गर्न सक्छ भन्ने कुरा पनि उसँग ज्ञान होस् होइन सोसाइटीलाई चेन्ज ल्याउने इन्जिनियरिङ पेसाबाट चेन्ज ल्याउने ज्ञान हुनुपर्ने र त्यसमा अब सफ्ट स्किल भन्छौँ हामीले उसको कम्युनिकेसन स्किल सोसाइटीको निड बुझ्न सक्ने स्किल होइन लिडरसिप स्किल टिम डेभलपमेन्ट स्किल र अब यो ग्रिन इनर्जी भन्छौँ गो ग्रिनको टाइपको हिसाबले यो एग्रिकल्चरमा के गर्न सकिन्छ त भनेर मैले अहिले पनि भने इन्जिनियरिङमा सिकेको कुरा मैले सोसाइटीमा कसरी एप्लाई गर्न सक्छौँ त चाहे त्यो सानै कुरा किन नहोस् होइन ठुल्ठुलो सोच्नै पर्दैन खास गरी इन्डस्ट्री भनेको सोसाइटीमा पनि आउँछ इन्डस्ट्री पनि छ किनभने नेपालमा हामीले इन्डस्ट्रीमा त फोकस गरेर इन्डस्ट्री त सानो छ फेरि विदेशै जानुपर्ने हुन्छ यहाँ यत्रो दुःख गरेर दिमाग बनायो सबै विदेशमा बिक्छ होइन त्यो ब्रेन जस्तो हुन्छ त्यो भन्दा पनि सोसाइटीलाई पनि केही गर्न सकोस् हाम्रो इन्भेस्टमेन्ट गर्न सकोस् भन्ने हिसाबमा त्यो सोचमा पनि हामीले अहिले चाहिँ यो रिसर्च एन्ड इनोभेसन युनिट भनेर बनाएको छौँ ठुल्ठुला बाहिर अनुभव भएका विदेशमै काम गरेर आएकाहरूलाई चाहिँ हामीले लिएर हाम्रो विद्यार्थीहरूलाई कसरी चेन्ज ल्याउने त त्यो सोचमा कसरी पहिले त सोचमा परिवर्तन ल्याउनु जस्तो यहाँहरूले धेरै ब्याच निकालिसक्नुभयो नि हजुर होइन विभिन्न इन्जिनियरिङका कोर्सेसहरूमा त्यहाँबाट विद्यार्थीहरू पास आउट भएर गइसकेका छन् यसो हामीले विगतलाई हेर्दाखेरिमा गौरव पनि त लाग्छ नि उनीहरूको के छ प्लेसमेन्ट चाहिँ नि राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा कस्तो पाउनु भएको छ अब कोही चाहिँ भनौँ नेपालमै पनि राम्रै पदहरूमा छन् र विदेशमा गएकोहरू चाहिँ कतिपय चाहिँ नि रिसर्चमै फोकस गरेर एकाडेमिक लाइनमा पनि बसेका छन् कोही चाहिँ इन्डस्ट्रीमा पनि छन् र अब भनौँ हाम्रो गर्व लाग्ने चाहिँ नि कोही चाहिँ अरूलाई जागिर खुवाएर पनि बसेका छन् आफ्नै इन्डस्ट्री खोलेर पनि बसेका छन् र हाम्रो उद्देश्य चाहिँ कस्तो भन्दाखेरि अब यो इन्जिनियरिङमा जुनसुकै एजुकेसन पेसामा विद्यार्थीहरू चाहिँ नि 3 खालको हुन्छन् भन्छन् कि 3 क्लास चाहिँ पनि भने पनि हुन्छ ए बी र सी भन्छ कि ए भनेको चाहिँ एकदम टप लेभल भयो उसले केही सोध्दैन पढ्ने मात्र हुन्छ त्यस्तो भनेको 5% 10% हुन्छ सबै फर्स्ट बाई त हुँदैन फर्स्टदेखि 10थमा हुन्छ उसलाई केही मतलब छैन न चाहिँ ऊ विद्यार्थीहरूको सङ्घ उसमा लाग्छ कुनै क्लबमा लाग्छ पढ्छ एकदम राम्रो पढ्छ होइन 95% नै ल्याउँछ उसको ध्याउनै पढ्ने हुन्छ ऊ गइहाल्छ आफै बिकिहाल्छ अर्को धेरै यसो चाहिँ झन्डै 70देखि 80% यो डेटाले पनि देखाउँछ चाहिँ बी क्लासको आउँछ जो चाहिँ उसको ध्याउनै के हुन्छ नि कसरी पास हुँ कसरी जागिर खाउँ कहाँ जागिर पाउँछ लोकसेवामा पास गर्न के पढ्नुपर्छ होइन टेलिकममा जागिर खान के गर्नुपर्छ भने जागिरे मेन्टालिटी धेरै छन् नेपालमा र अरू बाँकी सी क्लासको भनेको चाहिँ पढ्ने होइन धुरन्धुर चाहिँ हुन्छन् तर त्यति जाँचमा त्यति ध्यान नदिने पास भइहालिन्छ नि भने तर उसको सोच चाहिँ के हुन्छ भने त्यो एप्लाई गर्ने हिसाब यो मैले पढाएँ सरले पढाएँ यो त खोइ काम त लाग्ला छैन कहाँ काम लाग्न सक्छ भनेर क्लासमै सोचेर बस्ने डे ड्रिमिङ गरेर बस्नेहरू हुन्छ नि त्यस्तो खालकोहरू पनि छन् र पछि गएर संसारको डेटामा हेर्दाखेरि त्यो सी क्लासकोले चाहिँ नि ए क्लासकोलाई एक्सपर्टको रूपमा राखेर बी क्लासबाट काम लिइरहेको हुन्छ त्यो पनि छ अब त्यो भन्दैमा त्यो तिनैवटा चाहिँ नराम्रो होइन सबै ए त हुनै सक्दैन सबै सी हुनै सक्दैन बी पनि चाहिन्छ तर सबैलाई चाहिँ हामीले बीमा भएको कोही छ भने उसलाई हामीले अलिकति स्किल सेट बनाएर ऊ सीमा जान सक्छ कि अथवा एमा जान सक्छ कि भन्ने कुरामा हामीले त्यो लाइनमा पनि सोचेर विभिन्न किसिमका पहिला क्लब भन्थ्यो फुटबल र इन्टरटेनमेन्ट क्लब हुन्थ्यो अब चाहिँ हामीले चाहिँ थुप्रो क्लबहरू झन्डै 15वटा जति विभिन्न नाउँ गरेको क्लबहरू राखेका छौँ र त्यो क्लबमा विद्यार्थीहरू आफै युज गरेर त्यो स्किल सेट डेभलप गर्ने त्यो प्र्याक्टिस पनि गराउँछौँ हामीले डेफिनेटली च्यालेन्जिङ छ अहिलेको पेन्डेमिक उसमा तर हामीले यो लकडाउनको पिरियडमा यो वेबिनारहरू अनलाइन जुम कन्फरेन्स गरेर जुम मिटिङहरू गरेर चाहिँ धेरै कुराहरू सिक्यो त्यसमा चाहिँ विद्यार्थीहरू एकदमै उत्साहित भएको छन् र ओहो धेरै कुरा सिक्न सकिँदो रहेछ त्योलाई सफल होला जस्तो लाग्छ अनि अहिले चाहिँ यहाँहरूले फिजिकल्ली क्लास सुरु गर्नुभयो सुरु भएको छैन किन अहिले त जाँच सुरु भयो होइन यो जाँच सकिन छ अब प्र्याक्टिकल त सुरु हुन्छ प्र्याक्टिकल फिजिकली सुरु हुन्छ त्यसको लागि पनि हामी तयारी गरिरहेछौँ अब 2 सिफ्ट गरेर हाफ गरेर गर्ने जसरी अहिले जाँच भइरहेछ हाम्रो हाफ गरेर त्यसरी 2 सिफ्ट गर्ने हाफ गरेर हामी प्र्याक्टिकल ल्याबहरू सबै हामी चलाउँछौँ अब सरले सल्लाह दिँदाखेरिमा हजुर एउटा अत्यन्त अनुभवी व्यक्तित्व पनि यही क्षेत्रको र कलेजको प्रिन्सिपल पनि भएको नाताले कस्ता खालका विद्यार्थीले चाहिँ नि इन्जिनियरिङ एजुकेसन लिन उपयुक्त हुन्छ यसमा मेन चाहिँ अब कस्तो भन्दाखेरि विद्यार्थीहरू चाहिँ नि पढ्ने रुचाउने चाहिँ हुनु पऱ्यो होइन र पढ्दै पनि मैले यो पढेको चिजलाई कसरी एप्लाई गर्न सक्छु भन्ने सोच राख्ने पनि हुनु पऱ्यो एउटा त्यो अर्को चाहिँ अलिकति टाइममा कमिटमेन्ट किनभने इन्जिनियरिङमा यो लेक्चर पढेर लेक्चर नोट सारेर मात्र पुग्दैन
प्र्याक्टिकल नलेज चाहियो। प्र्याक्टिकल नलेज चाहिँ त्यो प्र्याक्टिकल नलेजको लागि एक्सप्लोर धेरै गर्नुपर्ने हुन्छ, टिममा बसेर काम पनि गर्नुपर्ने हुनसक्छ। त्यो 4 वर्ष खट्न सक्यो भने मलाई लाग्छ एकदमै राम्रो प्रोफेसनल इन्जिनियर भएर निस्किन सकिन्छ। र यदि त्यस्तो होइन, म चाहिँ अब इन्जिनियर मात्र मलाई चाहिएको छ, अब धेरै पढ्दिनँ, त्यो नोट मात्र सारेर पास गर्छु भने नि लाइफमा चाहिँ उसले इन्जिनियर मात्र भइन्छ, तर उसले रियल इन्जिनियर भएर उसले काम गर्न चाहिँ गाह्रो हुन्छ। अब यो 12 कक्षाको परीक्षाफल हजुर नतिजा आइसकेपछि विद्यार्थीले धेरैले इन्जिनियरिङ पढ्छु भन्ने इच्छा राखेका हुन्छन्। अब यहाँको कलेजको तर्फबाट, व्यक्तिगत तर्फबाट त्यो इन्जिनियरिङ पढाउन चाहने अभिभावक विद्यार्थीलाई यहाँको सन्देश के छ? अब मेरो सन्देश हेर्ने हो भने विद्यार्थी अभिभावकजीहरूलाई आफ्नो छोराछोरीहरूसँग चाहिँ नि पहिला एकचोटि छलफल गर्नैपर्छ। के पढ्न चाहन्छ त, उसको रियल इन्ट्रेस्ट के हो त। कति चाहिँ भनौँ अब डक्टरै बन्छु भन्ने पनि हुन्छन् होइन। ट्रेन्ड के छ भन्दाखेरि बरु 1 वर्ष कुर्छु म मेडिसिनै पढ्छु भन्ने पनि हुन्छ, कोही 1 वर्ष कुर्छु इन्जिनियरिङ पढ्छु भन्ने पनि हुन्छन्। र अब धेरै जसो चाहिँ भनौँ अब म्याथमा राम्रो छ र बच्चाहरू चाहिँ अलि क्रिएटिभ माइन्डको छ होइन, केही गरौँ भन्ने हिसाबमा छ। अथवा कोही कोही हुन्छन् क्रिएटिभ चाहिँ नि नदेखिने तर एक्चुअल क्रिएटिभ हुने खालकोहरू पनि छन्, जुन एक्सपोज नगर्ने खालकोहरू। त्यस्तो बच्चाहरू छ भने इन्जिनियरिङ पढाउनुहोस्। र इन्जिनियरिङ पढाउँदाखेरि सिभिलै पढ्नुपर्छ भन्ने छैन, इलेक्ट्रोनिक्सै पढ्नुपर्छ भन्ने छैन, कम्प्युटरै पढ्नुपर्छ भन्ने छैन। फाउन्डेसन बनाउने खालि सिभिल र एउटै खालि के छ भने सिभिल र कम्प्युटर, इलेक्ट्रोनिक्स, इलेक्ट्रिकल चाहिँ 2 ग्रुपमा बाँड्दा हुन्छ। सिभिल एउटा ग्रुप हो, कम्प्युटर, इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स भनेको फाउन्डेसन एउटै हो सबैको। सेकेन्ड इयर थर्ड इयर पछि मात्र फरक हुने हो। फाउन्डेसन सबैमा चाहिन्छ, किनभने इलेक्ट्रोनिक्स, इलेक्ट्रिकल सबैमा चाहिन्छ। त्यो भएकोले अब अहिले चाहिँ धेरै कस्तो छ भने अब कम्प्युटरै पढ्छु भने जागिरे मेन्टालिटी हो। मास्टर्स गर्ने हो भने इलेक्ट्रोनिक्सबाट कम्प्युटरमा मास्टर्स गर्न सकिन्छ, इलेक्ट्रिकलबाट कम्प्युटर मास्टर्स गर्न सकिन्छ। र यो दुवै खेमामा कम्प्युटर पढ्नै पर्छ। सुरुमै हामी प्रोग्रामिङ ल्याङ्ग्वेज पढाउँछौँ, सी ल्याङ्ग्वेज। भन्नाले यदि कम्प्युटरमा कोही हाम्रो मेरो बच्चा त अहिले नै प्रोग्रामिङ गर्छ के गर्छ, त्यही भएर कम्प्युटर पढाउँछु भनेर चाहिँ उसको इन्ट्रेस्ट नहुन सक्छ। उसलाई बरु त्यस्तो अहिले उसले कम्प्युटर जानेको छ भने पछि गएर उसलाई चाहिँ इरिटेसन हुन थाल्छ, पढ्न छोड्छ। बरु उसलाई चाहिँ इलेक्ट्रिकल अथवा इलेक्ट्रोनिक्स पढाउनुहोस्। यो कस्टको हिसाबले के छ? कस्टको हिसाबले भनौँ न अहिलेको अब मार्केटको डिमान्ड अनुसारको राख्ने हो, तर अहिले मेरो विचारमा एभरेजमा 11 देखि 12 लाखको हिसाबमै हुन्छन्। त सिभिल र कम्प्युटरमा चाहिँ अलिकति यो इलेक्ट्रिकल र इलेक्ट्रोनिक्समा अलिकति बढी छ, किनभने यो डिमान्ड र त्यसमा अलिकति रिसोर्सेस पनि बढी खर्च हुन्छ। डिमान्ड भन्दा पनि रिसोर्सेस बढी खर्च हुन्छ र ल्याबहरूको लागि त्यसको लागि रिसोर्स बढी खर्च हुन्छ, त्यसको कस्ट अलिकति बढी हुन्छ। तर मेरो विचारमा अब सबै हेर्ने भने 13 लाख 12 लाख 13 लाखको हाराहारीमै हुन्छ होला सबै काठमाडौँमा। अब यो त्यसमा अब भनौँ न अब आइओईको हिसाबले स्कलरसिप चाहिँ 10% स्कलरसिप दिनुपर्छ भन्ने छ। राम्रो पढ्ने विद्यार्थीले स्कलरसिप पाउन सक्छ फुल्ली, त्यो पनि छ। स्कलरसिपका पनि डिफ्रेन्ट प्रोभिजन्सहरू छन्। प्रोभिजन त्यो त टियुकै जुन प्रोभिजन छ त्यही नै मान्नुपर्छ हामीले। के प्रोभिजन छ स्कलरसिपको छोटकरीमा? त्यसमा चाहिँ एउटा इन्ट्रान्सको जुन आइओईले इन्ट्रान्स लिन्छ, त्यो इन्ट्रान्सको नम्बर अनुसार एउटा स्कलरसिप हुन्छ। अर्को चाहिँ भनौँ यो भौगोलिक क्षेत्र र जनजातिको हिसाबमा पनि एउटा छ स्कलरसिप। 10% छुट्याएको छ त्यसको लागि, 10% छुट्याएको छ। र होइन आइओई भित्रको जस्तो पुल्चोक इन्जिनियरिङ क्याम्पसको स्कलरसिपको क्राइटेरिया त आम जनसमुदाय विद्यार्थी अभिभावकलाई धेरै जानकारी छ। हजुर, जस्तो प्राइभेट सेक्टरबाट सञ्चालित भएको सरहरूको जस्तो कलेजमा स्कलरसिपको कस्तो खालको प्रोभिजन छ? आइओईसँग एफिलिएटेड जति पनि छन् सबैमा एउटै स्कलरसिप हो। 10% स्कलरसिप दिनै पर्यो। खालि अब फरक के छ भने अब हाम्रो कलेजमा चाहिँ 10%मा हामीले 5% चाहिँ सुरुमा जुन पाउँछ त्यो चाहिँ उसले 8 सेमेस्टरले पाउने भयो। 5% चाहिँ हामीले हरेक सेमेस्टरमा रिभाइज गर्छौँ। अहिले कस्तो छ भन्दाखेरि सुरुमा राम्रो मार्क्स ल्यायो, इन्ट्रान्समा राम्रो मार्क्स आयो, +2मा राम्रो मार्क्स आयो, त्यसको आधारमा एउटा स्कलरसिप दिन्छ, त्यो चाहिँ 5%मा छुट्याउँछौँ। पुल्चोकमा चाहिँ आइओईको पुल्चोक क्याम्पसमा र अरू थापथली क्याम्पसमा चाहिँ 10% नै पहिले छुट्याएको हुन्छ। हामी कहाँ चाहिँ त्यो 5% छुट्याएर 5% चाहिँ हरेक सेमेस्टरमा रिभाइज गर्छौँ। हाम्रो टेलिभिजनको स्टुडियोसम्म आएर हजुर यहाँको महत्त्वपूर्ण समय दिनुभयो र आम जनसरोकारको सान्दर्भिक जुन इन्फर्मेसन यहाँबाट प्राप्त भयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पनि मलाई यहाँ आएर यहाँ अलिकति आफ्नो कलेजको बारेमा र यो मेरो अनुभव सेयर गर्ने मौका दिनुभयो, त्यसको लागि पनि म
जनता टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ, आफ्नो ख्याल राख्नु। दर्शकवृन्दलाई पनि थ्याङ्क यू। दर्शकवृन्द, हामीले भर्खरै कुरा गऱ्यौँ एडभान्स कलेज अफ इन्जिनियरिङ एन्ड म्यानेजमेन्ट ACEM का प्रिन्सिपल इन्जिनियर लोचनलाल अमात्य। 12 कक्षाको नतिजा आइसकेपछि अभिभावकले र विद्यार्थीले राम्रोसँग सबै इन्जिनियरिङका विभिन्न डिसिप्लिन्सका विषयहरू बुझेर आफ्नो लागि कुन उपयुक्त हुन्छ त्यो छान्नका लागि यो कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने आशा राख्छौँ। जनता टेलिभिजनको शिक्षाका कुराको अर्को एपिसोडमा अर्को विशेष व्यक्तित्वका साथ उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। हरेक बिहिबार बेलुकी 26 र शुक्रबार 2:20 शिक्षाका कुरा पुनः प्रसारण हुन्छ। कार्यक्रम हेरेर रचनात्मक पृष्ठपोषण दिनुहोला। हस्त सबैले आफ्नो ख्याल राख्नुहोला। नमस्कार।